नमस्कार ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ सदा चाहिँ आज पनि गर्भ अवस्थासँग सम्बन्धित अर्को एउटा नयाँ र महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित छौ यदि तपाई प्रेग्नेन्ट हुनुहुन्छ भने सायद तपाईलाई पनि कहिलेकाहीँ पेटको तल्लो भाग दुख्ने गरेको हुन सक्छ यो धेरै गर्भवती महिलाहरुको कमन प्रब्लम पनि हो यस्तो अवस्थामा तपाईले यो जान्न आवश्यक छ कि कस्तो प्रकारको दुखाइ प्रेग्नेन्सीमा नर्मल हो र कस्तो प्रकारको दुखाइ प्रेग्नेन्सीमा एबनर्मल हो अर्थात् कुनै दुखाइले त गम्भीर समस्या उत्पन्न गर्ने संकेत पनि देखाइरहेको हुन सक्छ त्यसैले यसलाई छुट्याउन एकदमै आवश्यक हुन्छ आज यस भिडियो मार्फत गर्भावस्थामा प्राय धेरै जसो गर्भवती महिलाहरूलाई पेटको तल्लो भाग दुख्नुको कारण के हो र कस्तो परिस्थितिको तपाईले बिल्कुल इग्नोर गर्न मिल्दैन त आज यसै सेरोफेरोमा रहेर सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ भिडियो पुरा हेर्नु होला भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनु होला साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नछुटाउनु होला ताकि हामीले कुनै पनि नयाँ भिडियो अपलोड गर्नसाथ सबैभन्दा पहिला तपाईँसम्म पुगोस् गर्भावस्थामा हरेक महिलाहरूमा शारीरिक र हर्मोनल चेन्जेसहरू आउँछ यो समयमा तपाईँको शरीरमा विभिन्न परिवर्तनहरू देखिन्छन् स्पेसल्ली तपाईँको गर्भाशयमा विभिन्न प्रकारका परिवर्तन आउँछ ताकि तपाईँको गर्भमा हुर्किएको बच्चा सुरक्षित रूपमा गर्भाशयमा बढ्न सकोस् उसलाई सबै न्युट्रिसन पुग्न सकोस् त्यसकारण पनि प्रेग्नेन्सी पिरियडमा तपाईँको तल्लो पेट हल्का फुल्का दुख्नु भनेको स्वाभाविक हो तर तपाईँले यो समयमा कस्तो दुखाइ सामान्य हो र कस्तो दुखाइ असामान्य हो भन्ने जान्न एकदमै जरुरी हुन्छ तल्लो पेट दुख्नुको कारण के हुनसक्छ त ताकि तपाईँले आफ्नो डक्टरसँग सही सल्लाह लिन सक्नुहोस् पेट दुख्नुको पहिलो कारण हो गर्भाशयमा बच्चाको वेट बढ्दै जानु जसबाट तपाईँको पेल्भिक र नसामा दबाव पर्न जान्छ त्यसकारण हिँड्दा धेरै समयसम्म बसिरहँदा तल्लो पेट हल्का फुल्का दुख्नु भनेको स्वाभाविक हो दोस्रो कारण छ राउन्ड लिगामेन्ट पेन सामान्यतया यस्तो प्रकारको दुखाइ प्रेग्नेन्सीको सेकेन्ड ट्राइमिस्टर र थर्ड ट्राइमिस्टरमा बढी देखिन्छ राउन्ड लिगामेन्ट एउटा टिस्यु हो जसले गर्भाशयको सराउन्डिङ स्ट्रक्चरको जोडेर गर्भाशयलाई सपोर्ट गर्छ तर प्रेग्नेन्सी पिरियडमा जब जब गर्भाशयको आकार बढ्दै जान्छ तब राउन्ड लिगामेन्टमा बढी प्रेसर पर्छ र तपाईँलाई पेट दुख्न सक्छ तर राउन्ड लिगामेन्टको कारणबाट हुने दुखाइ लगातार भने हुँदैन जस्तो कि तपाईँले कुनै काम झटपट गर्नुभयो बसिरहनु भएको थियो झट्ट उठ्नुभयो वा उठिरहनु भएको थियो झट्ट बस्नुभयो हिँड्नुभयो भने तपाईँलाई पेट दुख्न सक्छ यो नर्मल हो प्रेग्नेन्सीमा यसका लागि तपाईँले जुनसुकै काम गर्दा उठ्दा बस्दा हिँड्दा बिस्तारै बिस्तारै गर्नुहोस् हतारिएर नगर्नुहोस् आफ्नो हातको सहारा पेटमा दिँदै उठ्ने बस्ने गर्नुहोस् त्यस्तै तल्लो पेट दुख्नुको अर्को सामान्य कारण छ कन्स्टिपेसन गर्भावस्थामा तपाईँको शरीरले फुडको प्रोसेस गर्ने क्षमता कम हुन्छ र यो समयमा कब्जियत हुनु एकदमै स्वाभाविक कुरा हो जसबाट पेल्भिकमा दबाब पर्छ र दुखाइ महसुस हुन सक्छ यसका लागि तपाईँले तरल पदार्थको सेवन बढी गर्नुभयो भने केही राहत हुनसक्छ मतलब पानी 3-4 लिटर दैनिक खानुहोस् साथै फाइबर बढी भएका खानेकुरालाई प्राथमिकता दिनुहोस् दही दाल गेडागुटीको रस सलाद फ्रेस फ्रुट आदि प्रशस्त खाने गर्नुहोस् र पनि यो समस्या ठिक भइरहेको छैन भने वा अझ बढ्दै गइरहेको छ भने तत्काल हस्पिटल गइहाल्नुहोस् चौथो कारण छ युरिनरी इन्फेक्सन प्रेग्नेन्सी पिरियडमा युरिन इन्फेक्सन पनि धेरै गर्भवती महिलाहरूलाई भइरहेको हुन्छ यसको कारणबाट पनि पेट दुख्न सक्छ अप्ठ्यारो महसुस हुनसक्छ त्यसैले धेरैभन्दा धेरै पानी खानुहोस् तरल पदार्थको सेवन गर्नुहोस् धेरै समयसम्म पिसाब रोक्ने प्रयास नगर्नुहोस् मतलब पटक पटक युरिनेसन गरिरहनुहोस् यदि इन्फेक्सनले गर्दा पिसाबमा रगत देखिएको छ भने तत्काल हस्पिटल गइहाल्नुहोस् अब हामी तल्लो पेट दुख्नुको सिरियस कारणहरू के हुनसक्छ त भन्नेतर्फ लागौँ नम्बर 1 मिसक्यारेज यदि 20 हप्ताभन्दा अगाडि प्रेग्नेन्सीको लस हुन्छ भने त्यसलाई मिसक्यारेज भनिन्छ
र मिसकैरेज हुँदा पनि पेटको तल्लो भाग बेसरी दुख्छ साथमा ब्लीडिङ हुन सुरु हुन सक्छ स्पटिङ हुन सक्छ योनिमार्गबाट रगत बग्न सक्छ अनि कडा रूपमा पेटको तल्लो भाग ढाड कम्मर दुख्न सक्छ यस्तो भइरहेको छ भने तपाईं तत्काल अस्पताल गइहाल्नु पर्छ साथै कुनै पनि ट्राइमिस्टरमा योनिमार्गमा रगत देखिन थाल्यो वा बग्न थाल्यो भने पनि यसलाई सामान्य रूपमा नलिनुहोस् तत्काल अस्पताल गएर के कारणले गर्दा यस्तो भएको हो पत्ता लगाएर त्यसको ट्रिटमेन्ट गरिहाल्नुहोस् दोस्रो सिरियस कारण हो इक्टोपिक प्रेग्नेन्सी इक्टोपिक प्रेग्नेन्सी भनेको भ्रूण गर्भाशयमा नबसेर कतै अन्य स्थानमा रहनु हो जेनरली फेलोपियन ट्युबमा बढी बसेको पाइन्छ यस्तो हुँदा पनि तपाईँलाई धेरै नै पेट दुख्न सक्छ ब्लिडिङ हुन सक्छ रिगटा लाग्न सक्छ वा अन्य समस्याहरू देखिन सक्छ यदि यस्तो भइरहेको छ भने पनि तत्काल अस्पताल गइहाल्नुहोस् तपाईँलाई इक्टोपिक प्रेग्नेन्सीका कारणले पनि तल्लो पेट दुखेको हुनसक्छ तेस्रो कारण प्रिटर्म लेबर यदि 28 हप्ताभन्दा माथि र 37 हप्ताभन्दा अगाडि पेट दुख्दै छोड्दै गर्दैछ भने तपाईँको प्रिमेच्योर डेलिभरी हुन लागेर पनि हुनसक्छ यस्तो भइरहेको छ भने तत्काल अस्पताल गइहाल्नुहोस् कहिलेकाहीँ तपाईँको ब्लड प्रेसर प्रेग्नेन्सीमा बढी मात्र रहेको छ हाइपरटेन्सन छ भने पनि प्रिमेच्योर डेलिभरी हुनसक्छ र पेट बेसरी दुख्न सक्छ यदि प्रेग्नेन्सीमा हल्का फुल्का लोअर एब्डोमेन तल्लो पेट दुखिरहेको छ भने यो नर्मल हो किनकि प्रेग्नेन्सीमा केही कारणले गर्दा यस्तो भइरहेको हुन्छ तर पेट धेरै नै दुखिरहेको छ साथमा ब्लिडिङ पनि भइरहेको छ रिगटा लाग्ने ढल्ने बेहोसी हुने ज्वरो आउने दुख्ने क्रम बढ्दै गइरहेको छ भने तत्काल अस्पताल गइहाल्नुहोस् किनकि कहिलेकाहीँ केही सिरियस कारणले गर्दा पनि यस्तो भइरहेको हुनसक्छ अत आज हामीले यस भिडियो मार्फत गर्भावस्थामा प्राय धेरैजसो गर्भवती महिलाहरूलाई पेटको तल्लो भाग दुख्नुको कारण के हो र कस्तो परिस्थितिको तपाईँले बिल्कुल इग्नोर गर्न मिल्दैन त आज यसै सेरोफेरमा रहेर जानकारीहरू प्रस्तुत गऱ्यौँ तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला किनभने हाम्रो उद्देश्य भनेकै तपाईँको प्रेग्नेन्सीलाई हेल्दी बनाउनु हो ताकि तपाईँले गर्भावस्थामा गर्नुपर्ने कुनै पनि कुराहरू नछुटाउनुहोस् भिडियो पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद